झण्डै एक दशकको प्रयासपछि नेपाल र भारत बीचको रेल सेवा सम्झौता संशोधन। यो सँगै नेपालले आफ्नै रेलबाट ढुवानी गर्न पाउने बाटो खुल्यो। यस वर्षको मनसुनजन्य विपदबाट क्षति बेहोरेका किसानहरूलाई सरकारले आगामी आर्थिक वर्षमा क्षतिपूर्ति दिने लगत सङ्कलनको काम भइरहेको कृषि मन्त्रालयको भनाइ। र प्रतिलिपि अधिकार सम्बन्धी कानुन स्पष्ट नहुँदा धेरै अन्योलता हुने गरेको भन्दै कानुनी भाषामा स्पष्टता ल्याउनु पर्नेमा सरकारवालाको जोड। सो बौद्धिक चोरीलाई नियन्त्रण गर्न माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र भारत बीचको रेल सेवा सम्झौता संशोधनको औपचारिक घोषणा भएको छ। यो सँगै नेपालले आफ्नै रेलबाट कोलकातामा दुईतर्फी ढुवानी गर्न पाउने भएको छ भने रेलबाट हुने ढुवानीको एकाधिकार समेत तोडिएको छ। विद्यमान नेपाल भारत रेल सेवा सम्झौतामा संशोधन गर्नका लागि नेपाल सरकार र भारत सरकारका तर्फबाट हस्ताक्षर गरिएको लेटर अफ एक्सचेन्ज शुक्रबार भर्चुअल समारोह बीच आदान प्रदान भएको छ। लेटर अफ एक्सचेन्ज आदान प्रदान भएपछि संशोधित सम्झौता कार्यान्वयनमा आएको छ। यो सँगै नेपालले आफ्नै रेलबाट कोलकातामा दुईतर्फी ढुवानी गर्न पाउने भएको छ भने रेलबाट हुने ढुवानीको एकाधिकार समेत तोडिएको छ। नेपालले आफ्नै रेलबाट कोलकातामा दुईतर्फी ढुवानी गर्न समेत पाउने भएको छ। नेपाली रेललाई समेत कोलकाता हल्दियादेखि विराटनगर र वीरगञ्जसम्म कार्गो ढुवानीका लागि दुईतर्फी सञ्चालन गर्न दिने गरी रेल सेवा सम्झौता संशोधन भएको हो। आज भएको संशोधन नेपाल र भारत बीचको रेल सेवा सम्झौताको संशोधन भएको हो। यो विगत केही समयदेखि, केही वर्षदेखि दुवै देशहरूले यसमा निरन्तर छलफल, वार्ता र संवाद गरिराखेको अवस्था थियो र अहिले आएर दुवै देश एउटा सहमतिमा पुगेर सम्झौता भएको छ, संशोधन गर्ने सहमति भएको छ। यो संशोधनले खास गरी 3टा विषयहरू समेटेको छन्। एउटा चाहिँ नेपाल र भारतमा दुईटै देशका रेल सेवाहरूको सहज आवागमन गर्ने विषय छ। दोस्रो चाहिँ हाम्रो नेपालको अहिले वीरगञ्जमा मात्रै रेल सेवा आएकोमा विराटनगर, जयनगर र भोलिका दिनमा रेल सेवा विस्तार भएको अवस्थामा नेपालगञ्ज, भैरवा, दोधारा, चाँदनीमा समेत हुने गरी र नेपालका रेलहरू, कार्गोहरू, ढुवानीहरू विशाखापट्टनम, कलकत्ता, हल्दिया समेत पुग्ने गरी व्यवस्था गर्ने सहमति भएको छ। यसका साथै विराटनगरमा समेत रेल मार्फत बल्क कारको ढुवानी गर्न पाउने गरी रेल सेवामा संशोधन गरिएको छ। त्यस्तै बन्दरगाहहरू रेल लिङ्कमा जोडिएपछि भैरवा लगायत अन्य क्षेत्रबाट समेत बल्क कार्गो ल्याउन सकिने गरी सम्झौता संशोधन गरिएको छ। संशोधित सम्झौता अनुसार भारतीय रेलबाट लाइसेन्स प्राप्त अन्य आधिकारिक कार्गो रेल सञ्चालकलाई समेत नेपाली कार्गो ढुवानीका लागि अनुमति पाउनेछन्, जसले गर्दा रेलबाट हुने कार्गो ढुवानीमा प्रतिस्पर्धा बढ्न गई लागत घट्ने तथा समय समेत बचत हुने विश्वास लिएको छ। एजेन्डा संशोधन के भएको छ भन्नुहुन्छ भने भारतको कङ्कर्ड एउटा मात्रै रेल कम्पनीले सेवा दिइरहेकोमा अब भारतका निजी रेल कम्पनीहरूले समेत नेपालमा ढुवानी सेवाहरू दिनेछन्, कार्गोहरू गर्नेछन् र नेपालका भोलि निजी कम्पनीहरू भएको अवस्थामा पनि
भारतमा ढुवानी गर्न सक्नेछन्। यो दुईटै देशका निजी रेल कम्पनीहरूले पनि यो कार्गोमा ढुवानीमा आफूलाई सहभागिता गराउन पाउने व्यवस्था छ। जुन अहिले नेपाली व्यवसायीहरू ले अब कार्गो अर्डर गर्दा, सामान ल्याउँदा जुन हाम्रो भुक्तानीको प्रणाली अलि असहज भएको थियो, अब नेपालकै वाणिज्य ब्याङ्कहरूमा पनि अ, पैसा दियो भने भारतबाट सामान सहजै आउने अवस्था भएको छ। यी लगायतका अरू अन्य सामान्य अरू भाषिक कुराहरू अब नेपालको बदलिँदो शासकीय संरचना र सन् 2004 मा सम्झौतामा भएका कतिपय शब्दहरू पनि संशोधन भएका छन्। ती सामान्य हुन्। तर मुख्य गरी यसले चाहिँ नेपाल र भारत दुवै देशमा चाहिँ ढुवानीको लागत घटाउने, कस्ट घटाउने अनि त्यो सिमलेस ट्रान्सपोर्टेसन अर्थात् व्यवधान रहित कार्गो ढुवानीहरू, रेल सेवाहरू सञ्चालन गर्ने र अब नेपालको डिफ्रेन्ट पोर्टहरूमा रेल आयो भनेपछि नेपालमा चाहिँ ती वस्तुहरू सहज रूपमा र सस्तो रूपमा आउन सक्छन् भन्ने विश्वास लिएको छ र यो सकारात्मक प्रभाव पर्न सक्छ। त्यस्तै नेपाली बैंकिङ प्रणाली मार्फत रेल भाडा भुक्तानी गर्न समेत सकिने भएको छ। यसअघि रेलको ढुवानी भाडा कोलकातामै तिर्नुपर्ने व्यवस्था थियो। सो विषयमा दुवै देशबीच सहमति भए अनुसार गत असार 14 गते नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले र गत असार 15 गते भारतका तर्फबाट भारतीय रेलवे बोर्डका एडिसनल मेम्बर महामहिम सुशान्त कुमार मिश्राले हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षर गरिएको प्रति आज आदान प्रदान गरिएको हो। सन् 2009 देखि नेपालले रेल सेवा सम्झौता संशोधन गर्न चाहे पनि झण्डै 1 दशकको प्रयासपछि दुई देशबीचको रेल सेवा सम्झौता संशोधन भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति बेहोरेका किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति दिने गरी लगत सङ्कलन गरिरहेको बताएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले यस वर्षको मनसुनका कारण आएको बाढी तथा पहिरोका कारण कृषकहरूलाई परेको क्षतिको सम्बन्धमा मन्त्रालयले लगत सङ्कलन गरिरहेको बताउनु भएको हो। मन्त्रालयले कृषि विभाग, पशु सेवा विभाग लगायत प्रदेश सरकार मार्फत के कति क्षति भएको छ त्यसको तथ्याङ्क सङ्कलन गरिरहेको उहाँले जानकारी दिनुभयो। 1 हप्ताभित्र लगत सङ्कलन भइसक्ने र असार 20 गतेसम्मको प्रारम्भिक रिपोर्ट तयार पारेपछि किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति मार्फत सम्बोधन गरिने उहाँले स्पष्ट पार्नुभयो। बाढी पहिरोको कारणले कृषि क्षेत्रमा ठुलो क्षति भएको छ। यो क्षतिलाई चाहिँ हामी चाहिँ आकलनहरू हामीले चाहिँ प्रदेश सरकार मार्फत हामीले कृषि व्यवसाय तथा प्रबन्धन महाशाखा हाम्रो छ, त्यसमा चाहिँ हामीसँग चाहिँ यो चाहिँ बाढी पहिरो क्षतिहरू हेर्ने चाहिँ एउटा हाम्रो शाखा छ। त्यो मार्फत चाहिँ हामीले चाहिँ विभागहरू, हाम्रो कृषि विभाग, पशु सेवा विभाग, त्यस पछाडि हामीले प्रदेश सरकार मार्फत चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के कति क्षति भएको छ भने तथ्याङ्कहरू कलेक्सन गर्ने कामहरू हामी गरिरहेका छौँ। हिजो मात्रै चाहिँ हामीले चाहिँ जुन चाहिँ मनाङमा चाहिँ बाढी पहिरोको कारणले चाहिँ रोडै कनेक्सनै सब बन्द भएको छ, क्षति भएको छ, त्यहाँ खाद्यान्न छैन। त्यस विषयमा पनि हामीले चाहिँ WFPसँगको कन्ट्री डाइरेक्टरसँग र उहाँहरूको उच्च पदाधिकारीसँग बसेर हामी कसैले त्यसलाई समाधान गर्न सक्छौँ भनेर चाहिँ मन्त्रालयमा हामीले छलफल गरेका थियौँ। पछि सोमबारसम्म एउटा आँकडा आउँछ नि हामी गर्छौँ भनेका थियौँ। सचिव कार्कीले यस वर्ष औसत रूपमा धान रोप्न ढिलाइ भइरहेको पनि बताउनु भएको छ। हालसम्म 56% धान रोपाई भएको उहाँले जानकारी दिनुभयो। सरकारले यस वर्ष 15 लाख हेक्टरमा 60 लाख मेट्रिक टन धान फलाउने लक्ष्य लिएको छ। निरन्तर भेलबाढी आइरहेमा सरकारको लक्ष्य प्राप्तिमा समस्या पैदा हुने सचिव कार्कीको भनाइ छ। विज्ञहरूले महामारी नियन्त्रणका लागि अन्य देशमा जस्तै नेपालमा पनि एउटा छुट्टै स्वायत्त निकाय गठन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबारको बैठकमा सहभागी स्वास्थ्य क्षेत्रका विज्ञहरूले समय समयमा आउने महामारी र स्वास्थ्यजन्य समस्या समाधानका लागि स्वास्थ्य मन्त्रालय भन्दा भिन्न स्वायत्त निकाय बनाउनु पर्ने सुझाव दिएका हुन्। छाती रोग विशेषज्ञ डाक्टर अर्जुन कार्कीले कोभिड-19 महामारीले नेपालको स्वास्थ्य संरचनाको वास्तविकता उजागर गर्दै सरकार र सरकारी संरचनाले मात्रै नियन्त्रण, रोकथाम र उपचार गर्न सक्दैन भन्ने प्रमाणित गरेको बताउनुभयो।
यस महामारीमा सबैले स्वास्थ्य मन्त्रालयको मात्रै मुख ताकेर बसेको तर मन्त्रालयभित्रको पुरानै प्रशासनिक तौर तरिकाले कयौं राम्रा काम भए पनि निरन्तरता पाउन नसक्दा प्रभावकारितामा प्रश्न उठेको बताउनुभयो। उहाँले विद्यमान सोच प्रवृत्ति प्रशासनिक तौर तरिकामा परिवर्तन ल्याउनु आवश्यक भएको बताउनुभयो। एउटा कुनै पनि प्रणालीमा पुरा सिक्नलाई त मान्छेले त टाइम लाग्छ, त्यहाँ एउटा संस्थागत अनुभवहरू हुन्छ, त्यसका चाहिँ चुनौतीहरूको बारेमा उनीहरूले चाहिँ जानकारी राख्नुपर्ने हुन्छ। त्यो चुनौतीहरूलाई योभन्दा अगाडि कसरी समाधान गरियो भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। त्यहाँ भएका मान्छेहरू चाहिँ यो अन्तर्राष्ट्रिय सभा सम्मेलनतिर गइराख्छन्, यो हाम्रो क्षेत्रमा के भएको रहेछ, अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाले कसरी हेर्दा रहेछन् भन्ने कुराको त त्यो त एउटा संस्थागत इन्स्टिट्युसनल मेमोरी भन्छ नि, त्यो संस्थागत सम्झना त चाहिँ त्यहाँ त कतै न कतै चाहिँ एउटा दस्तावेजीकरण गरेर त्यहाँ त रहनु पर्यो, ताकि भोलि हामीलाई पर्दाखेरि त्यो तुरन्तै चाहिँ झिकेर चाहिँ त्यसबाट हामीले चाहिँ त्यसको उपयोग गर्न सकौँ। अब त्यो पहिला सर्व भएर जाने मान्छेले 2-3 महिना चाहिँ कुरा बुझ्दै लाग्छ, बल्ल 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 कुरा बुझ्या हुन्छ अनि फुत्त सर्व भइदिन्छ अनि अर्को आउँछ फेरि त्यही साइकलमा हामी पर्छौँ। यो यसरी हुँदैन कि, यसरी चाहिँ मुलुकको चाहिँ समग्रतामा अलिकति हामीले प्रभावकारी ढङ्गले चाहिँ गर्ने हो भनेदेखि यी सोचहरूमा, यी प्रवृत्तिहरूमा, यी प्रशासनिक तौर तरिकामा चाहिँ हामीले परिवर्तन नल्याइकन यो काम लाग्ला जस्तो लाग्दैन। सरुवा रोग विशेषज्ञ डाक्टर शेखर फुनले भेरोसेल खोप चाइनामा 79% प्रभावकारी रहेको खोज अनुसन्धानले देखाएको भन्दै खोपको प्रभावकारितामाथि शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले कडा प्रयोग र परीक्षणपछि मात्रै आउने भएकाले खोपहरूमाथि कुनै शङ्का गर्नुपर्ने आवश्यकता नभएको बताउनुभयो। उहाँले कोभिड-19 बारे विश्व नै अनभिज्ञ भएकाले सुरुवाती समयमा निकै समस्या परे पनि अब भने सहज हुँदै गएको पनि बताउनुभयो। कुनै पनि भ्याक्सिन चाहिँ त्यो एकदमै कडा प्रोसेसबाट चाहिँ आएको हुन्छ, ट्रायलबाट आएको हुन्छ र यदि केही गरी चाइनाबाट ल्याएको भ्याक्सिन त्यस्तो हुन्थ्यो भने 1 अरब जनताले त्यहाँ आइसकेको छ, मलाई लाग्छ चाहिँ एकदम अप्ठ्यारो हुन्थ्यो। सो आई डोन्ट थिङ्क सो त्यसमा, होइन। त्यो भ्याक्सिन चाहिँ जहाँबाट पनि आएको चाहिँ हामीले लगाउनुपर्छ, तर त्यो प्रभावकारी भएको चाहिँ डकुमेन्टेसन हुनु पर्यो। छलफलमा समिति सदस्यहरूले कोभिड-19 को वर्तमान अवस्था, प्रकृति, स्वास्थ्य क्षेत्रमा पारेको प्रभाव लगायतका बारेमा विज्ञहरूसँग जिज्ञासा राखेका थिए। प्रतिलिपि अधिकार सम्बन्धी कानुन स्पष्ट नहुँदा धेरै अन्योलता हुने गरेको भन्दै कानुनी भाषामा स्पष्टता ल्याउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 को सम्बन्धमा गरिएको छलफलमा भाग लिँदै सरकारवालाले प्रतिलिपि अधिकारको सम्बन्धमा विद्यमान कानुनी भाषामा अस्पष्टता हुँदा विवादित विषयको समाधान गर्न गाह्रो पर्ने गरेकाले आगामी दिनमा कानुनी भाषामा स्पष्टता ल्याउनु पर्नेमा जोड दिएका हुन्। बैठकमा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य हेमनाथ पौडेलले लोक साहित्यलाई कपी गर्न नपाइने व्यवस्था गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय स्वबौद्धिक चोरीको विकृति बढेको कारण ऐनमा स्वबौद्धिक चोरीलाई नियन्त्रण गर्ने व्यवस्था हुनुपर्ने बताउनुभयो। यसमा सेल्फ प्लेजरिजमको बारेमा स्वबौद्धिक चोरी जो भनिन्छ त्यो स्वबौद्धिक चोरीको बारेमा यसमा केही पनि छैन। सबभन्दा बढी त अहिले सेल्फ प्लेजरिजम छ। यो आफूले आफ्नो जस्तो गीतको कुरा त फरक होला, एकदम गएपछि अर्को ट्रेनिङ बनाउँछ, अर्कोले बनाइदिन्छ, अर्कोले पनि बनाइदिन्छ, त्यो छ। तर किताब लेख्नेहरू चाहिँ के गरेका छन् भने म भाषा आयोगमा त्यो प्रतिवेदनहरूको मूल्याङ्कन गर्न विशेषज्ञको रूपमा पुगेँ। म नेपाल प्रज्ञापति सङ्घको प्राज्ञ, नेपाल प्रज्ञापति सङ्घमा बुझाएको प्रतिवेदन मैले पढेको थिएँ। मलाई भाषा आयोगले चाहिँ विज्ञको रूपमा बोलायो, त्यहाँको प्रतिवेदनहरू हेर्ने गरेपछि मैले गएर त्यहाँ हेरेर त त्यही बुझाएको रहेछ। यहाँ जे बुझाएको छ त्यही बुझाएको छ, दुईपट्टि बुझाउनु पाइन्छ। एउटै चिज, एउटै प्रतिवेदन दुईपट्टिबाट विद्यावृत्ति दिन पाइन्छ। अब हेर्नु यस्तो छ विकृति, होइन, त्यो एउटा समस्या छ, त्यसलाई पनि यसमा चाहिँ सम्बोधन गर्ने गरी। बैठकमा सङ्गीतकार सङ्घ नेपालका पूर्व अध्यक्ष तथा संरक्षक लक्ष्मण शेषले सङ्गीतको क्षेत्रमा 15 सेकेन्डसम्म हुबहु नोटेसन मिलेकोलाई कपी मानिने स्पष्ट रूपमा लेखिनुपर्ने बताउनुभयो। 15 सेकेन्डसम्म नोटेसन मिल्ने संयोग लाखौँमा पनि हुन नसकिने अनुसन्धानले पुष्टि गरेको उहाँले बताउनुभयो। विश्वको नियम के छ भने 15 सेकेन्डसम्म ठ्याक्कै नोटेसन मिलेकोलाई मिलेको भन्छ।
त्यस्तो संयोग चाहिँ लाखौँमा पनि हुँदैन भने उनीहरू वैज्ञानिकहरूको अनुसन्धान भएपछि 15 सेकेन्ड भनेको रहेछ। त्यो धेरै अध्ययन भयो, झगडा रह्यो, सिकेको बिट मिलेकोलाई मिलेको भनिन त भनिरहनै परेन त्यो त्यसो कानुनमा। तर यति नोटेसनसम्म मिलेको 15 सेकेन्डसम्म विश्वव्यापी मान्यता अनुसार 15 सेकेन्डसम्मलाई मान्यता भने त्यो आधारहरू प्रमाणहरू म बरु कलेक्सन गरेर ल्याएर समितिमा बुझाइदिन्छु, त्यो एउटा राख्नु पायो भने। राउटे समुदायसँग नजिक रहेर अनुसन्धानमा सक्रिय सत्यदेवीले सरकारले राउटेको भाषा संरक्षण गर्न नीति बनाउनु पर्ने बताउनुभयो। राउटेको भाषाको लिपि बनाएर नै सुरक्षित राख्नुपर्ने उहाँले बताउनुभयो। राउटे जातिको भाषा यदि राज्यको तर्फबाट यो लिपि बनाएर सुरक्षित राखिएन भने केही वर्षपछि राउटेलाई नै संरक्षण गर्ने राज्यले एउटा नीति बनाउनै पर्छ। अहिलेसम्म बजेट पनि राउटे नाममा छुट्याएकै छ, तर त्यहाँ केही पुगेको छैन। प्रतिष्ठान केन्द्रीय प्रतिष्ठान अध्यक्ष अहिलेसम्म हाम्रो प्रपोजल पनि दर्ता छैन, हामीले गरेका छैनौँ, हाम्रो खाता सार्वजनिक छ र अनि उनीहरूको भाषा लिपि को हामीले पक्का पनि यो नेपाल सरकारले गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। यही विधानमै थपियोस् भन्ने माग राख्छु। गीतकार संघ नेपालका महासचिव रमेश कोइरालाले व्युत्पत्ति, अनुवाद अथवा अनुकरणका नाममा मौलिकतालाई मास्नु गलत भएको बताउनुभयो। उहाँले कानुनी भाषाको कुरालाई गम्भीरतापूर्वक लिनुपर्नेमा सुझाव दिनुभयो। व्युत्पत्तिका नाममा, अनुवादका नाममा, अनुकरणका नाममा मौलिकतालाई मास्नु यो एकदम गलत कुरा छ। किनभने लोक संस्कृति, लोक कुरा, लोक भाका त हाम्रो राज्यको चिज हो, कसैले त्यसलाई रोयल्टी खान पाउँदैन र सङ्कलकहरूलाई पनि यो रोयल्टी दिने कुरा रहनु हुँदैन, त्यसलाई प्रतिलिपि अधिकार अन्तर्गत रहनु हुँदैन। अब रह्यो एउटा भाषाको कुरा, अरूमा चाहिँ अब केही साहित्यिक कुरा रुचि राखेको हुनाले साहित्यिक कुरामा चाहिँ यसो भएछ है भाषा भनेर भनिदिँदा हुन्छ। हेर्नुहोस्, कानुनको कुरा चाहिँ बहुत एउटा घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा चौधरीले कसैलाई मारेको अभियोगमा उसको मुद्दा चलाइयो। अनुसन्धान गर्ने कर्ताले के गर्यो भने ए तैँले उनलाई के गर्दैछ मार्दै सिधै साँच्चै मार्दै थियो अनि मार्दै थियो, लेखिदियो फलानाले फलानालाई मार्छ। जिल्लाले सुनाइदियो तँलाई सर्वोच्च सहित जन्म कैद हुन्छ मान्छे मारेमा। त्यो कुरा पछि आउँदा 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 सर्वोच्चमा आइसक्यो के भने मारिदियो के भने त पिट दिनु भनेर मैले त्यसलाई पिटी मात्रै दिएको मारेको होइन भनेर छ उसले है। अब त्यसले के कुरा जन्मायो भन्दाखेरि उसको जिन्दगी छ। त्यसैले कानुनमा चाहिँ भाषाको कुरालाई एकदम गम्भीरताका साथ लिनुपर्छ। लेखक आरसी न्यौपानेले समाजको मनोविज्ञान, राजनीति, इतिहास, दर्शन लगायतको समग्र पाटोलाई विद्यमान प्रतिलिपि ऐनले नसमेटेको बताउनुभयो। नेपालको सांस्कृतिक, दार्शनिक ग्रन्थहरूलाई अन्य देशहरूले अधिग्रहण गरेर आफ्नो प्रतिलिपि अधिकारमा राखिसकेको भन्दै आवश्यक पर्दा अन्तर्राष्ट्रियकरणमा जाने गरी प्रतिलिपि ऐन संशोधन गर्नुपर्ने उहाँले धारणा राख्नुभयो। हामीले हाम्रो ऐतिहासिक सम्पत्ति के हो त भन्ने कुरा प्रश्न गर्नु पर्यो। हाम्रा इतिहासका धार्मिक, सांस्कृतिक, दार्शनिक ग्रन्थहरू कतिपय चाहिँ भारतले आफ्नो करण गरेर आफ्नो प्रतिलिपि अधिकारमा राखिसकेको छ। हाम्रो ढिलो भएको छ नेपालको सन्दर्भमा। तीलाई पनि दावी गरेर अन्तर्राष्ट्रियकरण गर्ने कुरा आवश्यक पनि अन्तर्राष्ट्रिय अदालतमा जाने कुराहरूलाई पनि बाटो खोल्ने गरी यो प्रतिलिपि ऐन संशोधन गर्नुपर्छ। त्यो बाटो खोल्ने गरी यो आएन। यसमा सम्बन्धित सभापति महोदय र सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने म सुझाव दिन चाहन्छु। लेखक न्यौपानेले राजनीतिक, धार्मिक, सांस्कृतिक, सामाजिक तथा कला साहित्यको सम्बन्धमा नेपालले गरेको अन्वेषणलाई रचना परिभाषाको खण्डमा राखिनुपर्ने पनि बताउनुभयो। नेकपा एमाले भित्रका पूर्व माओवादी नेताहरू शुक्रबार निर्वाचन आयोग पुगेका छन्। नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गरेका नेकपा एमाले भित्रका पूर्व माओवादी नेताहरू उक्त निवेदन छिटो कार्यान्वयनका लागि ध्यानाकर्षण गराउन भन्दै आयोग गएका हुन्। सो सम्बन्धमा बुझ्नका लागि अन्य नेताहरू सहित पुग्नुभएका नेता टोप बहादुर रायमाझीले माओवादी केन्द्र नेपालको संविधान, कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको हो। उहाँले विगत 29 वर्षदेखि सो पार्टीमा महाधिवेशन नभएको भए पनि 2069 सालमा एउटा नाम मात्रैको महाधिवेशन भएको र तत्पश्चात पनि महाधिवेशन नभएका कारण पार्टी नै अवैध भएको पनि बताउनुभयो। उहाँले अवैध पार्टीले जननिर्वाचित प्रतिनिधिलाई कारबाही गरेको पनि उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धित ऐन जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन। एक प्रकारले भन्यो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो, 2069 सालमा। र महाधिवेशनमा चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ, अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समिति कहाँ आकाश पातल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन। र निर्वाचन आयोगमा दर्ता भएको चाहिँ जुन किसिमको केन्द्रीय समिति छ, आधिकारिक केन्द्रीय समितिलाई मान्यो भने पनि र त्यो चाहिँ जति बेला उसका आफ्ना केन्द्रीय समितिका निर्णयहरू छन्, आधिकारिक केन्द्रीय समिति छ, त्यस्तो खालको कुनै छैन, कुनै आधारहरू छैन, उसले आफ्नो अध्यावधि गर्न सकिरहेको छैन। त्यस्तो अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिलाई कारवाही गर्छ, चाहे केन्द्रीय सङ्घीय सांसद हो, चाहे प्रदेश सांसद, चाहे स्थानीय निकायका जनप्रतिनिधि हो, जनताबाट चुनिएका, प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कारवाही गरिरहेको छ। एमालेमा आएका माओवादीका दोस्रो तहका नेताहरूले बुधबार आयोगमा नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजीका लागि निवेदन दर्ता गराएका थिए। 2069 देखि महाधिवेशन नभएको भन्दै नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार माओवादी केन्द्रको दर्ता खारेजी गर्नुपर्ने माग निवेदनमा गरिएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाब दिएको टिप्पणी गर्नुभएको छ। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उहाँले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दाबी गर्नुभयो। बिहिबार सर्वोच्च अदालतलाई पठाएको प्रधानमन्त्री ओलीको लिखित जवाफमाथि संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सर्वोच्च अदालतले गरेको आदेशलाई सत्ता पक्ष, सरकार वा विपक्षी दल सबैले स्वीकार गर्नुपर्ने तर्क गर्नुभयो। प्रतिनिधि सभा विघटन पछाडि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न मिल्छ कि मिल्दैन भन्ने बहस स्वाभाविक रूपमा उठ्यो। सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले फैसला प्रधानमन्त्रीको प्रतिकूल दियो। प्रधानमन्त्रीले हिजो लिखित रूपमा सर्वोच्चलाई जवाब दिँदै गर्दाखेरि त्यो आदेशलाई चाहिँ उहाँले संविधान विपरीत भनेर भन्नुभयो। नेपाली कांग्रेस पार्टीको टिप्पणी यसमा केवल यति छ कि हामीले निर्माण गरेको संविधानले कार्यपालिकाको प्रमुखलाई होइन, न्यायपालिकालाई चाहिँ संविधानको व्याख्या गर्न दिएको छ र त्यो विधिलाई हामी विपक्षीले पनि स्वीकार गरेर चल्नुपर्छ र सत्ताले पनि त्यसलाई स्वीकार गरेर चल्नुपर्छ। प्रतिनिधि सभा विघटन पछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको बताउनु भएको थियो। सर्वोच्च अदालतलाई दिएको जवाफ जस्तै प्रधानमन्त्री ओलीका भ्रमपूर्ण र चेतावनीयुक्त विचारहरू लिखित रूपमा र मौखिक रूपमा सार्वजनिक भइरहेको उल्लेख गर्दै प्रवक्ता शर्माले न्यायालयको आदेशलाई सबैले मान्नुपर्नेतर्फ सचेत समेत गराउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। झन्डै एक दशकको प्रयासपछि नेपाल र भारत बीचको रेल सेवा सम्झौता संशोधन, यो सँगै नेपालले आफ्नै रेलबाट ढुवानी गर्न पाउने बाटो खुल्यो।
यस वर्षको मनसुनजन्य विपदबाट क्षति बेहोरेका किसानहरूलाई सरकारले आगामी आर्थिक वर्षमा क्षतिपूर्ति दिने लगत सङ्कलनको काम भइरहेको कृषि मन्त्रालयको भनाइ। र प्रतिलिपि अधिकार सम्बन्धी कानुन स्पष्ट नहुँदा धेरै अन्योलता हुने गरेको भन्दै कानुनी भाषामा स्पष्टता ल्याउनु पर्नेमा सरकारवालाको जोड। सो बौद्धिक चोरीलाई नियन्त्रण गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।